नमस्कार, देश जगतको समाचार अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विशेष समय सन्दर्भमा नयाँ अपडेटहरू लिएर उपस्थित हुने गर्छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूले कार्यभार सम्हालेको 100 दिन पुरा भएको सन्दर्भमा सामाजिक सञ्जाल फेसबुक लगायतमा एउटा सन्देश सार्वजनिक गर्दै विशेष टिप्पणी गरेका छन्। खास गरी अन्य पालिका लगायतका क्षेत्रमा अथवा मन्त्रालयमा 100 दिन पुरा भएपछि विशेष कामहरू सार्वजनिक गर्ने प्रचलन रहेको छ। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 100 दिन पुगेको सन्दर्भमा आफ्ना उपलब्धि होइन, बरु आफ्ना विवादित विषयहरूमा प्रष्टीकरण दिएका छन्। खास गरी आफूले कार्यभार सम्हालेपछिका केही बढी चर्चामा आएका र विवादमा आएका विषयमा उनले अहिलेसम्म मुख नखोलेका विषयमा पनि थप स्पष्टीकरण दिएका छन्। खास गरी सार्वजनिक अथवा सरकारी सेवा क्षेत्रमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले 100 दिन पुगेको सन्दर्भमा आफ्ना उपलब्धिहरू सार्वजनिक गर्ने प्रचलन रहेको छ। तर मेयर बालेन्द्र शाहले आफ्ना उपलब्धि होइन, आफ्ना विवादित विषयहरू चाहिँ सार्वजनिक गरेका छन् र त्यसमा विशेष प्रतिक्रिया पनि दिएका छन्। मेयर बालेन्द्र शाहले आफूले कार्यभार सम्हालेपछि उठेका विवादित विषयमा विशेष स्पष्टीकरण दिएका छन्। खास गरी मकैको ठेला हटाएको सन्दर्भ, ई स्पोर्टलाई प्रमोट गर्ने सन्दर्भ विषय, त्यसै गरी यमबुद्धको शालिग निर्माण गर्ने विषय, त्यस्तै नर्भिकको संरचना हटाउने सन्दर्भमा दिएका अभिव्यक्ति र मदिरा सेवन गरेर सार्वजनिक कार्यक्रममा गएको भनेर गरिएका टिप्पणी लगायतका विषयमा प्रष्टीकरण दिएका छन्। र मेयर बालेन्द्र शाहले आफूले 100 दिनको आफ्नो समीक्षा आफै नगर्ने पनि बताएका छन् र उनले आफू 100 दिनको दौडमा नरहेर 5 वर्षको कार्यकाल भएकाले 5 वर्षमा दिगो विकासका लागि काम गर्ने बताएका छन्। उनले छिटो लोकप्रिय हुनका लागि महानगरलाई पछिसम्म असर गर्ने कुनै पनि डिसिजन नगर्ने बताएका छन्। खास गरी उनले फोहोर व्यवस्थापनमा सोचे जति प्रगति गर्न नसकेको सन्दर्भ पनि उठाएका छन् र यसको दीर्घकालीन समाधानको विषय भने तरङ्गमा आएको खुलासा गरेका छन्। यसै सन्दर्भमा बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेको सन्देश हामी अब जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। मेयर शाहले फेसबुकमा लेखेका छन्, सन्दर्भ कार्यकाल 100 दिन पुगेको बारेमा हो। उनी अगाडि लेख्छन्, हाम्रो 100 दिन कस्तो रह्यो भन्ने बारेमा हामी आफैले मूल्याङ्कन गर्ने भन्दा पनि आम मानिसहरूले कसरी हेर्नुभयो भन्ने बढी अर्थपूर्ण हुन्छ। हामीले आफ्नो कार्यक्षेत्र, कर्तव्य र अधिकारले दिनेसम्म सचेत रहेर काम गऱ्यौँ। त्यसले आम मानिसमा कस्तो सन्देश दियो भन्ने कुराले हामीलाई फरक पार्छ। मानिसहरूमा सकारात्मक ऊर्जा प्राप्त भयो, परिवर्तनको महसुस भयो भने मात्रै हाम्रो कामले नतिजा दिएको हुन्छ। अन्यथा हामीले यतिका कामहरू गऱ्यौँ भनेर सूची बनाउँदैमा हामी सफल हुन सक्दैनौँ। यसैले 100 दिन पुगिसकेको सन्दर्भमा हामीलाई मनमा छोएका केही सन्दर्भहरू सम्झिन जायज हुनेछ भन्ने लाग्छ। उनी पहिलो नम्बर बुदामा लेख्छन्, फुटपाथबाट मकैको ठेला हटाएको। यो सन्दर्भले अझै पनि सही वास्तवमा के हो भन्ने एक किसिमको धर्मसङ्कट महसुस हुन्छ। तर अन्तिममा के लाग्छ भने आफूले पाएको अभिभारा पुरा गर्न भावनात्मक मात्रै भएर हुन्न, फुटपाथको आधारभूत निर्माण नै पैदल यात्रुहरूका लागि हो। सहरको वास्तविक व्यवस्थापनका लागि फुटपाथ खुल्ला हुन पनि जरुरी हुन्छ। महानगरले पहिले फुटपाथका व्यापारीहरूलाई अन्यत्र राखेर खुल्ला गर्ने कोसिस गरेको थियो, जुन पूर्ण रूपमा असफल भएको थियो। दिएको ठाउँ पनि भरिने र पुनः फुटपाथमा नयाँ व्यापारीहरू आइपुग्ने क्रम देश नै समृद्ध नहुन्जेल भइरहने कुरा हो। यो चक्र तोड्न महानगरको कार्यक्षेत्र र क्षमताले भ्याउने जे थियो त्यही गरियो र गरिँदैछ। यदि हामी महानगरमा नभएर सङ्घीय सरकारमा भइदिएको भए हामीले गर्ने प्रयास फरक हुन सक्थ्यो। योभन्दा अलग किसिमले राष्ट्रिय स्तरमा नै यसको समाधान गर्न खोजिन्थ्यो होला। हाम्रा लागि यो सम्भावनाको कुरा मात्र हुन्छ। हामीले वास्तविकतामा उभिएर समाधान खोज्दा जे गर्नुपर्थ्यो त्यही गऱ्यौँ, जसको नतिजा बानेश्वर तथा असन लगायतका क्षेत्रहरूमा सकारात्मक रूपमा देखिन थालेको छ। उनी बुँदा नम्बर 2 मा लेख्छन्, ई स्पोर्टका लागि 1 करोड। गीत गाउने, नाच्ने जस्ता कलाकारहरूप्रति केही पहिलेसम्म समाज अनुदार नै थियो। त्यसमा पनि महिला कलाकारहरूका लागि त सम्मानभन्दा पनि अप्ठ्यारा बढी थिए।
तर अहिले अवस्था फेरिएको छ, यतिसम्म कि यी सम्बन्धित रियालिटी सोहरूमा जित्नका लागि परिवारले नै लगानी गर्ने तथा सानै उमेरदेखि नाच्न गाउन तालिम दिने क्रम बढेको छ। यो हामीले देख्दा देख्दै भएको परिवर्तन हो। त्यस्तै परिवर्तन खेल क्षेत्रमा पनि भइरहेको छ। यी स्पोर्टमा पनि खेलका रूपमा भविष्यको आम्दानीको क्षेत्र तथा राष्ट्रिय गौरवको विषय बन्दैछ। त्यसमा हामी तयार हुने कि नहुने, त्यो परिवर्तनलाई आत्मसात गर्ने कि नगर्ने, यो प्रश्न प्रमुख थियो। हामीले त्यो परिवर्तनलाई समाजमा स्थापित गर्नका लागि बजेट छुट्यायौँ। बजेट छुट्याउने बित्तिकै आएका प्रतिक्रिया र मानिसहरूले बुझ्दै गएपछि आएका प्रतिक्रियाहरू फरक पर्न थाले। यी स्पोर्टमा हामीले चाहे जस्तै कार्यक्रम भए पनि हामीले बजेट छुट्याउनुको उपादेयता पनि हासिल हुन सक्ला, त्यो दिन पर्खौँ। उनी तेस्रो नम्बर बुँदामा यमबुद्धको शालिग बारेमा लेख्छन्। एउटा कलात्मक पार्कभित्रको सानो अङ्गका रूपमा यमबुद्धको शालिग बनाउने सन्दर्भ थियो त्यो। बुँदा 2मा यी स्पोर्टको सन्दर्भ जस्तै हिपहप र त्यसको नेपालीकरण नेपप सङ्गीतमा नयाँ विधा हो। यमबुद्ध सो विधाका लागि अत्यन्तै सम्मानित नाम हो। आफू त्यो विधा नजिक भएकाले त्यसलाई थप सम्मानित र व्यवस्थित बनाउन भूमिका हुनुपर्छ भनेर त्यो सोच ल्याइएको थियो। बजेटमा पार्क मात्रै भनेर पछि खुसुक्क शालिग बनाइदा कसैलाई वास्ता नहुन पनि सक्थ्यो। तर बजेटमा धेरैभन्दा धेरै पारदर्शिता चाहिन्छ भनेर त्यो बेग्लै बुँदामा राखियो। आम मानिसबाट आएका प्रतिक्रियाले हामीले निर्णयमा केही फेरबदल गर्यौँ। यति हुँदाहुँदै पनि समाजको एउटा पुस्ताको ठुलो सङ्ख्याले आफ्नो भविष्य र कलामा सम्भावना खोजिरहेको कुरालाई स्थापित गराउन बहस र छलफल गराउन सकेकोमा गौरव बोध नै भएको छ। बुँदा नम्बर 4मा कार्यक्रममा मद्यपान र मुकुट परिवर्तनको सन्दर्भमा मेयर बालेन लेख्छन्। मान्छे एउटै जीवनभित्र फरक फरक भूमिकामा हुन्छ। म कार्यालयमा मेयर भएर व्यवस्थित भइरहँदा घरमा छोरोको रूपमा अव्यवस्थित, पतिका रूपमा प्रेमिल र साथीहरूसँग जिस्किँदै फुटसलमा रमाइरहेको हुन सक्छु। यी हरेक भूमिकाका लागि अर्को भूमिकाभन्दा विपरीत हुनुपर्ने पनि हुनसक्छ। माहौलले पनि फरक पार्न सक्छ। कार्यक्रमको चर्चाका लागि वा माहौललाई रोचक बनाउन म छुट्टै अभिनय गरिरहेको हुन पनि सक्छु। यी सबै कुरालाई सही रूपमा बुझिदिनु हुन आग्रह गर्दछु। सँगसँगै सार्वजनिक व्यक्तित्व भएको कारणले समाजमा आफ्ना कार्यहरूले पर्न सक्ने प्रभावका बारेमा भने सजग रहेको जानकारी गराउँदछु। बुँदा नम्बर 5मा फोहोर व्यवस्थापनमा ढिलाइ शीर्षक दिएर मेयर बालेन लेख्छन्। यसमा के स्वीकार्नु पर्दछ भने 100 दिनभित्र फोहोर व्यवस्थापनका सन्दर्भमा हामीले जस्तो सोचेका थियौँ हुबहु हुन सकेन। तर झन्डै 2 दशकदेखि कुहिएर रहेको समस्यालाई हामीले सतहमा ल्याउन भने सक्यौँ। यसबाट वास्तविक समस्याहरूको पहिचान भएर दिगो समाधानका योजनाहरू बनाउन सक्ने भएका छौँ। मेयर बालेन शाहले बुँदा नम्बर 6मा नर्मिक लगायतको अनधिकृत संरचना हटाउने सन्दर्भमा शीर्षक दिएर लेख्छन्। जे जुन प्रयोजनका लागि उपयोग गर्ने भनिएको छ त्यो त्यही रूपमा प्रयोग हुनुपर्छ। हामीले चाहेको यति मात्रै हो। कुनै पनि शर्तमा यो नियम लागू गर्न हामी पछि हट्ने छैनौँ। यी कतिपय सन्दर्भमा हामीले सम्मानित अदालतका सन्दर्भमा बोल्यौँ। सम्बन्धित व्यक्ति सामु चर्को स्वरमा आक्रोश बोक्यौँ। आम मानिसहरूको आवाज हामीले सम्बन्धित ठाउँसम्म पुर्याउने सेतुका रूपमा मात्रै हामीले ती कार्यहरू गरेका छौँ। सायद जनप्रतिनिधि हुनुको औचित्य पनि त्यही हो। र मेयर बालेन अन्त्यमा लेख्छन्। हामी 100 दिनको दौडमा छैनौँ। हामीसँग 5 वर्षका लागि योजना छन्। हामी अझै केही समय गाली र आलोचना मात्रै सहन तयार छौँ। तर हतार गरेर महानगरका समस्याहरूको दिगो समाधान र व्यवस्थापनको बाटोबाट अन्यत्र मोडिन तयार छैनौँ। विश्वास छ हामीप्रति रहेको विश्वास र समर्थनलाई हामी निराश बनाउने छैनौँ। खासगरी मेयर बालेन शाहले आफ्नो मूल्याङ्कन आफैले गर्ने भन्दा महानगरका आम मानिसहरूले आफ्नो कामलाई कसरी हेरे भन्ने कुराको महत्त्व हुने उल्लेख गरेका छन्। खासगरी 100 दिनमा आफूले आफ्नो मूल्याङ्कन गर्ने नभई आफ्ना कदमहरूले महानगरवासीले कस्तो अनुभूति गरे त्यसमा फरक पर्ने उल्लेख गरेका छन्। त्यस्तै फुटपाथको सन्दर्भमा पहिलो बुँदामा उनले उल्लेख गर्न खोजेको विषय के छ भने महानगरले आफ्नो कार्यक्षेत्रभित्र रहेर जे सक्ने हो त्यही गर्नुपर्ने बताएका छन्। भावनामा बहकिएर महानगरले पछिसम्म असर गर्ने कुनै पनि निर्णय गर्न नहुने र केही अलोकप्रिय देखिने काम भए पनि महानगरले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने बताउँछन् र फुटपाथलाई पैदल यात्रुकै लागि
भएको कुरा सबैले स्वीकार्नुपर्ने र त्यसलाई व्यवस्थित गर्न महानगरले आफ्नो अधिकार र योग्यता क्षमता अनुसार गरिरहेको स्वीकार गरेका छन्। त्यस्तै 2 नम्बरमा स्पोर्टका लागि 1 करोड छुट्याउने विषय निकै पेचिलो बनेको थियो। महानगरको यस विषयले रुटिन अफ नेपाल बन्दसँग जोडेर मेयर बालेनलाई चुनाव जिताउन रुटिन अफ नेपाल बन्दले गरेको सहयोगको उनले ऋण तिरेको पनि टिप्पणी भएको थियो। त्यही सन्दर्भमा उनले यसमा विशेष प्रतिक्रिया दिएका छन् र यो परिवर्तित खेल संस्कारलाई प्रमोट गर्नका लागि ल्याएको बताएका छन्। त्यस्तै यमबुद्धको शालिगका सन्दर्भमा आफू त्यही क्षेत्रबाट चिनिएर यो स्थानमा आइपुगेकाले एउटा बिम्बको रूपमा पार्कभित्र एउटा शालिग राख्ने सन्दर्भलाई गलत तरिकाले बुझिएको र त्यो केही परिवर्तन भएको कुरा उल्लेख गरेका छन्। उनले यमबुद्धको शालिग बनाउने कुराको विरोध भएपछि आफ्नै तलबबाट शालिग निर्माण गर्ने पनि बताएका थिए र त्यसमा पनि निकै टिप्पणी भएको थियो। त्यस्तै नेपबको श्रीपेज कार्यक्रमको फाइनलमा उनी अलिकति हाउभाउ फरक देखिएको र बाहिर मद्यपान गरेर कार्यक्रममा गएको भन्ने टिप्पणीहरू पनि भएका थिए भने नेपबको श्रीपेजको मुकुट एउटा धर्मसँग जोडिएर त्यसलाई फिर्ता गर्नु परेको र नयाँ मुकुट दिनु परेको विषय पनि चर्चामा आएको थियो। त्यस्तै मेयर बालेन शाहले आफ्नो पहिलो प्राथमिकता फोहोर व्यवस्थापन बताइरहँदा 100 दिनसम्म सोचेअनुसार काम हुन नसकेको स्वीकार गरेका छन्, तर 2 दशकदेखि कुहिएर रहेको समस्यालाई सतहमा ल्याउन सकेको बताएका छन् र यसको दिगो समाधानका लागि काम भइरहेको पनि बताएका छन्। त्यस्तै नर्विक लगायतको अनधिकृत संरचना हटाउने सन्दर्भमा भएका गतिविधिलाई पनि उनले उल्लेख गरेका छन्, खास गरी अदालतका सन्दर्भमा बोलेको कुरा र अल्फा हाउसका सञ्चालकसँग चर्काचर्की भएको विषयलाई पनि उनले जनताको आवाज पुर्याउनका लागि गरेको कार्यसँग तुलना गरेका छन्। र यसरी मेयर बालेन शाहले आफ्नो 100 दिनका सन्दर्भमा जसरी आफ्ना कमजोरीहरू र आफ्ना टिप्पणी भएका विषयलाई उठान गरेका छन् यो निकै नै सराहनीय छ। खास गरी अन्य क्षेत्रमा अन्य व्यक्तिहरूले, अन्य प्रमुखहरूले, अन्य मन्त्रीहरूले 100 दिन पुगेको सन्दर्भमा भए नभएका र सानातिना कुरालाई पनि उपलब्धि भनेर सार्वजनिक गर्ने प्रचलन रहेकोमा मेयर शाहको यो कदमलाई निकै उदाहरणीय रूपमा लिन सकिन्छ। खास गरी उनले सानातिना उपलब्धि नदेखाएर बरु आफ्ना कमजोरी र टिप्पणीहरूलाई थप प्रष्टीकरण दिएका छन्। हवस् त, यसका साथै आजको लागि देश जगतको विशेष सामग्री यति नै। यो सामग्री यहाँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा थप विशेष सन्दर्भमा उपस्थित हुनेछौँ। अहिले बिदा हुन्छौँ। नमस्कार।